Otis.com. Learn anywhere, anytime. ओके सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू आज हामीले कम्प्लिटली नयाँ टपिक्सलाई ल्याएर आएका छौँ। आज हामीले पढ्ने टपिक्स भनेको चाहिँ हाम्रो राजनैतिक भूगोल, हालाकि हाम्रो चाहिँ 1.2 अर्थात् यो राजनैतिक भूगोलको बारेमा आज हामी छलफल गर्छौँ। राजनैतिक भूगोलको बारेमा जान्नुभयो भने त्यो नै राजनैतिक विभाजन हो। कहिलेकाहीँ तपाईँलाई झुक्क्याउला राजनैतिक भूगोल जाने तर राजनैतिक विभाजन जानेन भन्नु नपरोस्। राजनैतिक भूगोल नै राजनैतिक विभाजन हो भनेको म तपाईहरुलाई दुईटै कुरा अगाडि बढाउँछु। म पहिले राजनैतिक भूगोलको बारेमा इन डिटेलमा छलफल गर्छु। राजनैतिक भूगोलको बारेमा इन डिटेलमा छलफल गरिसकेपछि अनि बल्ल म राजनैतिक विभाजनको बारेमा पनि आउँछु। तर कुरो उही हो, विषयवस्तु उही हो, कन्टेन्ट उही हो। नझुक्किरोस् भन्नका लागि म त्यो तपाईलाई त्यसरी सहजीकरण गर्न खोजे मात्र हो। नत्र चाहिँ राजनैतिक भूगोल जान्नुभयो भने राजनैतिक विभाजन पनि कुरो के हो त त्यही हो। राजनैतिक भूगोल जान्नुभयो भने राजनैतिक विभाजन पनि कुरो के हो एउटै हो, राइट हो। त्यसैले आज हामी यो राजनैतिक भूगोलको बारेमा आज हामी छलफल गर्छौँ। अर्थात् यो राजनैतिक भूगोलका यावत विषयवस्तुको बारेमा हामी छलफल गर्छौँ। राजनैतिक भूगोल के हो, यसका विशेषता के हो, यसको महत्त्व के हो, यसका आधार के हुन्, यसको इतिहास के हो, यावत विषयवस्तुको बारेमा म तपाईहरुसँग आज छलफल गर्नेछु। साथीहरु राजनैतिक भूगोल भन्छ, हेर्नुहोस् भूगोल भने थाहा छ यो देशको भूगोल कस्तो छ, हाम्रो देशको भूगोल थाहा छ। राजनैतिक भूगोल भने के हो र हाम्रो देशको विश्वको पनि राजनैतिक भूगोल छ, आफ्नो ठाउँमा छ देश विश्वकै, र हाम्रो देशको पनि एउटा के छ भन्दा राजनैतिक भूगोल छ। राजनैतिक भूगोल भने के हो भने भूगोल दुई किसिमको छ नर्मली। हुन त भूगोललाई त विभिन्न प्रकारमा बाँड्न सकिन्छ, धेरै किसिममा बाँड्न सकिन्छ, तर बेसिकली प्रमुखतः एउटा प्राकृतिक भूगोल हुन्छ, एउटा के हुन्छ त प्राकृतिक भूगोल हुन्छ, अर्को के हुन्छ भने राजनीतिक। ल हेर्नुहोस् यसरी जान्नुहोस्। प्राकृतिक भूगोल भनेको प्राकृतिक रूपमा कहाँ अग्लो छ, कहाँ होचो छ, कहाँ नदी छ, कहाँ ताल छ, कहाँ कुण्ड छ, कहाँ समुद्र छ, कहाँ भिर छ, कहाँ पाखा छ, कहाँ जङ्गल छ, कहाँ खानी छ भन्यो भने त्यसलाई हामी के भन्छौँ त त्यसलाई हामी प्राकृतिक भूगोल भन्छौँ। त्यसलाई हामी के भन्छौँ प्राकृतिक। र राजनीतिक भूगोल भनेको चाहिँ एउटा देश र अर्को देश बीचको सीमा, एउटा देशभित्रको एउटा इकाइ र अर्को इकाइ बीचको, एउटा देशभित्रका विभिन्न खालका वार्डहरू, एउटा देशका विभिन्न खालका प्रदेशहरू, एउटा देशका विभिन्न खालका जिल्लाहरू, एउटा देशका विभिन्न खालका अञ्चलहरू, एउटा देशका विभिन्न खालका विकास क्षेत्रहरू, एउटा देशका विभिन्न खालका ग्राम पञ्चायतका कुराहरू हो। भनेको प्रश्न बुझ्नुहोस् कि भूगोल त धेरै विधामा विभाजन गर्न सकिन्छ, तर मुख्यतया भूगोललाई दुईटा विधामा बाँड्न सकिन्छ। एउटा हो प्राकृतिक भूगोल, अर्को हो राजनैतिक भूगोल। प्राकृतिक भूगोल भनेको चाहिँ भूगोल प्राकृतिक रूपमा कस्तो छ, कहाँ हिमाल छ, कहाँ पहाड छ, कहाँ तराई छ, कहाँ नदी छ, कहाँ ताल छ, कहाँ कुवा छ, कहाँ जङ्गल छ, कहाँ समुद्र छ भनेर चाहिँ त्यसको सीमारेखा गरेको छ, त्यसलाई इङ्गित गरेको छ, त्यसलाई जनाएको छ भने द्याट इज त्यो के हो त भन्दा एउटा प्राकृतिक भूगोल अर्थात् नेचुरल जियोग्राफी भन्छ। र अर्को राजनीतिक अर्थात् पोलिटिकल भूगोल अर्थात् पोलिटिकल जियोग्राफी भने के हो भने कुनै पनि भौगोलिक क्षेत्रलाई, कुनै पनि भूगोललाई राजनीतिक इकाइमा, राजनीतिक क्षेत्रमा, राजनीतिक सब इकाइमा, राजनीतिक क्षेत्रमा विभाजन गरिन्छ भने त्यसलाई भन्छौँ हामी राजनैतिक भूगोल। जस्तो नेपालको राजनीतिक भूगोललाई हेर्ने भने नेपाललाई चाहिँ 77वटा जिल्लामा विभाजन गरेको छ, त्यो राजनीतिक भूगोल हो। नेपाललाई चाहिँ 14वटा अञ्चलमा विभाजन गरेको छ, त्यो पनि राजनीतिक भूगोल हो। नेपाललाई चाहिँ 7वटा प्रदेशमा विभाजन गरेको छ, त्यो पनि राजनीतिक भूगोल हो। नेपाललाई चाहिँ 753वटा स्थानीय निकायमा विभाजन गरेको छ, त्यो पनि राजनीतिक भूगोल हो। नेपाललाई विभिन्न खालका वार्डहरूमा विभाजन गरेको छ, त्यो पनि के हो त भन्दा राजनीतिक भूगोल हो। र यो सबभन्दा पहिला यो देशको अन्तर्राष्ट्रिय सीमा छ, यही नै राजनीतिक भूगोल हो। लानुहोस् प्रकृतिले चाहिँ प्राकृतिक हाम्रो चाहिँ जुन हाम्रो यो प्राकृतिक भूगोलले चाहिँ कुनै पनि देशको सीमा छुट्याउँदैन, प्राकृतिक रूपमा कुनै पनि छुट्टिँदैन। यो भने त राजनीतिक भूगोलले हो। राजनीतिक भूगोलले चाहिँ देशको सीमा, राजनीतिक भूगोलले चाहिँ देशभित्रको सीमा, राजनीतिक भूगोलले एउटा जिल्ला र अर्को जिल्लाको सीमा छुट्याउँछ, न कि प्राकृतिक भूगोलले केही पनि छुट्याउँदैन। प्राकृतिक भूगोलले त जङ्गल कहाँ, माटो कहाँ, खानी कहाँ, समुद्र कहाँ, तालतलैया कहाँ, भिर कता, पहाड कता, हिमाल कता, तराई कता मात्र छुट्याउँछ, ताकि कुनै पनि देशलाई छुट्याउँदैन प्राकृतिक भूगोलले। त्यसैले यो प्राकृतिक भूगोल भने के त भन्दा हामीले एज अ टोटल, एज अ होल टोटल यो भूगोल प्राकृतिक रूपमा हो। र हाम्रो यो देश नेपाल पनि प्राकृतिक रूपमा पनि छ, प्राकृतिकमा हिमाल छ, पहाड छ, तराई छ। तर हामीले यहाँ पढ्ने भने के हो भने राजनीतिक भूगोल भनेको चाहिँ कुनै पनि भौगोलिक क्षेत्रलाई, कुनै पनि देशलाई, कुनै पनि क्षेत्रलाई, कुनै पनि इलाकालाई राजनीतिक तथा प्रशासनिक रूपमा विभाजन गर्ने कार्यपद्धतिलाई नै हामी के भन्छौँ त राजनीतिक विभाजन भन्छौँ। भनेको राजनीतिक विभाजन भने वास्तवमा चाहिँ प्रशासनिक काम कारबाही गर्न सहज होस् भन्नका लागि
प्रशासनिक व्यवस्थापन गर्न सहज होस् भन्नका लागि कुनै पनि भूगोललाई, कुनै पनि देशलाई, कुनै पनि क्षेत्रलाई, कुनै पनि इलाकालाई, कुनै पनि इकाइलाई, कुनै पनि ठाउँलाई विभिन्न इकाइमा, विभिन्न उपइकाइमा, विभिन्न सेक्टरमा चाहिँ विभाजन गरिन्छ भने हो त्यो पक्ष, त्यो पाटो, त्यो तह, त्यो तबका नै के हो त भन्दा राजनैतिक विभाजन अर्थात् राजनैतिक भूगोल। बुझ्भो नि? राजनैतिक भूगोलले चाहिँ विश्वलाई चाहिँ विभिन्न देशमा चिनाउँछ, तर प्राकृतिक भूगोलले चाहिँ विश्वलाई कुनै पनि देशमा चिनाउँदैन। यसले बरु जङ्गल, यसले खानी, यसले पानी, यसले समुद्रलाई मात्र चिनाउँछ तथा छुट्याउँछ। तर राजनैतिक भूगोलले चाहिँ देशको सीमाका कुराहरू, देशका अन्तर्राष्ट्रिय सीमाका कुराहरू, देशका आन्तरिक सीमाका कुराहरू, देशको टेरिटोरीका कुराहरू हो त्यो सब केले डिटरमाइन गर्छ त भन्दा त्यो चाहिँ राजनैतिक भूगोलले विभाजन गर्छ। कसैलाई धेरै कन्फ्युजन हुनसक्छ, ला के रहेछ राजनीतिक भूगोल, भूगोल पनि राजनीतिक भन्ने लाग्ला। नो, होइन, भूगोल राजनीतिक हुन्छ। त्यो राजनीतिक भूगोल भने के भने जस्तो हेर्नु त, राजनीति गर्नका लागि, प्रशासनिक संरचना सञ्चालन गर्नका लागि देशलाई विभिन्न इकाइमा बनाएको छ कि छैन? हेर्नु त हाम्रो कतिवटा वार्ड छ, त्यो प्रत्येक वार्डमा वार्ड अध्यक्ष छ कि छैन? हेर्नुहोस् कतिवटा चाहिँ हाम्रो गाउँपालिका छ, त्यो गाउँपालिकामा चाहिँ हाम्रो अध्यक्ष उपाध्यक्ष छ कि छैन? हेर्नुहोस् हाम्रो कतिवटा 7वटा प्रदेश छ, त्यो प्रदेशमा चाहिँ राजनीतिक नेता नियुक्ति छ कि छैन? हेर्नुहोस् हाम्रो 7वटा जिल्ला छन्, के अरे 77वटा जिल्लामा छन्, त्यहाँ चाहिँ 77वटा सिडिओ कार्यालय राखेको छ कि छैन? भनेको प्रशासन सञ्चालन गराउनका लागि, देशको समावेशी तथा सन्तुलित विकास गराउनका लागि, देशका स्रोत साधनको प्रभावकारी ढङ्गले व्यवस्थापन गराउनका लागि देशलाई अर्थात् राज्यलाई अर्थात् ठाउँलाई अर्थात् क्षेत्रलाई विभिन्न इकाइमा, विभिन्न उपइकाइमा चाहिँ विभाजन तथा वर्गीकरण गर्ने कार्य पद्धति नै के हो त भन्दा के अरे राजनैतिक भूगोल अर्थात् राजनैतिक विभाजन। राइट हो। भनेको प्राकृतिक भूगोलले चाहिँ कुनै पनि देशलाई छुट्याउँदैन, प्रकृतिमा जे छ त्यो मात्रै छुट्याउँछ, प्रकृतिमा जे छ त्यो मात्रै राख्छ हो। तर चाहिँ राजनीतिक भूगोल हामीले नक्सा पनि पढ्छौँ नि, राजनीतिक नक्सा र प्राकृतिक नक्सा याद छ? स्कुलमा छ त तपाईँले राजनीतिक नक्सा, यो भूगोललाई एकछिन छोड्नुहोस्, एउटा प्राकृतिक नक्सा अर्को राजनीतिक नक्सा पढाएको छौँ हामीले। प्राकृतिक नक्सामा चाहिँ हिमाल कहाँ छ, पहाड कहाँ छ, तराई कहाँ छ, खानी कहाँ छ, जङ्गल कहाँ छ भनेर देखाएको छ। तर राजनीतिक नक्सामा चाहिँ कतिवटा जिल्ला छन्, कतिवटा विकास क्षेत्र छन्, कतिवटा अञ्चल छन्, कतिवटा वार्ड छन्, कतिवटा चाहिँ इकाइ छन्, कतिवटा प्रदेश छन्, त्यही छुट्याएको छैन? यस, त्यसरी बुझ्ने हो राजनैतिक भूगोल। राजनैतिक भूगोल नै के हो त भन्दा राजनैतिक विभाजन हो। राजनैतिक विभाजन गरिरहेको छ नि, राजनैतिक विभाजनमा नेपाललाई कसरी गरिरहेको छ भन्दा हिमाल पहाड तराई भनेर डुब्नु होला, त्यो राजनैतिक विभाजन हो, त्यो प्राकृतिक विभाजन हो। त्यो भनेको राजनीतिक विभाजनमा त हाम्रो के हो त भन्दा नेपाललाई चाहिँ 7वटा प्रदेशमा, एउटा सङ्घमा, 753वटा चाहिँ स्थानीय सरकारमा, अनि त्यसपछि विभिन्न खालका वार्डहरूमा, 77वटा जिल्लाहरूमा, 14वटा चाहिँ अञ्चलहरूमा हो, यो हो लेख्ने। राइट, बुझिन्छ नि? ओके, यसरी हामी यो पोलिटिकल जियोग्राफीको बारेमा चाहिँ छलफल गर्छौँ ताकि बुझ्नुभयो होला भन्ने मैले आशा राख्छु। अब सिलसिलेवार ढङ्गले जाने हो भने अझ सुनौ, अब व्यवस्थित ढङ्गले मैले त्यो फिगरबाट बुझाएको अब भन्ने कुरा भन्छु म। भन्ने कुरा सुन्नुहोस्, भूगोलका विभिन्न किसिमका विधाहरूमध्ये प्रमुख विधाको रूपमा राजनीतिक भूगोललाई लिन्छ। के भने मैले भूगोलका विभिन्न खालका विधा हुन्छन्, जस्तो मैले एउटा प्राकृतिक विधा हुनसक्छ, अर्को सांस्कृतिक विधा हुनसक्छ, अर्को खानीजन्य विधा हुनसक्छ हो। त्यो भूगोलका विभिन्न विधाहरूमध्येको एक प्रमुख विधाको रूपमा राजनीतिक भूगोललाई लिन्छ। अर्थात् भूगोललाई चाहिँ विभिन्न विधामा विभाजन गरे तापनि मुख्य रूपमा चाहिँ प्राकृतिक र राजनीतिक गरी दुई भागमा विभाजन गर्ने गरिन्छ। त्यो दुई भागमध्येको एउटा प्रमुख भाग, प्रमुख खण्ड भनेको चाहिँ राजनीतिक भूगोल अर्थात् राजनीतिक विभाजन हो। अर्थात् राजनीतिक भूगोललाई प्रशासनिक भूगोलका नामले पनि चिनिन्छ। राजनीतिक भूगोललाई के त भन्दा प्रशासनिक भूगोलका नामले चिनिन्छ, किनभने त्यहाँ राजनीतिक तथा प्रशासनिक रूपमा सञ्चालन गर्ने हो नि, प्रशासन संयन्त्र खडा गर्ने हो नि, त्यसैले राजनीतिक भूगोललाई चाहिँ प्रशासनिक भूगोलका नामले पनि चिनिन्छ। देशको राजनीतिक तथा प्रशासनिक विभाजन नै वास्तवमा राजनीतिक भूगोल हो। देशको के भने मैले देशको के त भन्दा राजनीतिक तथा जुन प्रशासनिक विभाजन छ त्यो नै के हो त भन्दा वास्तवमा चाहिँ राजनीतिक भूगोल हो। अझै जान्ने भने देशको अन्तर्राष्ट्रिय सीमा आफैमा एउटा राजनीतिक सीमा हो र साथै त्यसमा पनि देशलाई विभिन्न प्रशासनिक इकाइमा तथा उपइकाइमा विभाजन गरेको हुन्छ। त्यो नै राजनीतिक भूगोल तथा राजनीतिक विभाजन हो। त्यसैगरी देशका समग्र प्रशासनिक काम कारबाही तथा समावेशी विकासका लागि राजनीतिक भूगोलको चाहिँ ठुलो महत्त्व, ठुलो योगदान रहेको हुन्छ। र राज्य अर्थात् देशको नक्सालाई पनि हामीले जस्तो चाहिँ मुख्यतया राजनीतिक नक्सा र प्राकृतिक नक्सा गरी दुई भागमा विभाजन गरेका हुन्छौँ। त्यो राजनीतिक नक्सा भनेकै राजनीतिक भूगोल तथा राजनीतिक विभाजन हो। प्राकृतिक नक्साले प्राकृतिक स्रोत साधनलाई फोकस गरेको हुन्छ, जस्तै नदी कहाँ, ताल कहाँ, जङ्गल कहाँ, हिमाल कहाँ, पहाड कहाँ, तराई कता, खानी कता, जङ्गल कता, समुद्र कता भनेर फोकस गरेको हुन्छ भने राजनीतिक नक्साले अन्तर्राष्ट्रिय सीमा रेखाका साथसाथै जिल्लाका कुराहरू, अञ्चलका कुराहरू, प्रदेशका कुराहरू, इलाकाका कुराहरू, वार्डका कुराहरू, स्थानीय सरकार निकायका कुराहरूलाई इङ्गित गर्ने गर्दछ। त्यसैगरी राजनीतिक भूगोलले चाहिँ राजनीतिक पद्धति अर्थात् भू राजनीतिक विभाजन सोको अध्ययनलाई बुझाउँदछ। विशेष गरी भूगोल विकास र शासनबीच अनुराश्रित सम्बन्ध छ।
राजनीतिक भूगोल र शासन बीच के छ त अनुनाश्रित सम्बन्ध छ। भनेको एउटा राजनीतिक टेरिटोरीभित्र मात्रै उसले त्यहाँ प्रशासन गर्ने, उसले त्यहाँ शासन गर्न पाउँछ। ताकि एउटा शासन सञ्चालन गर्न, एउटा प्रशासन सञ्चालन गर्नलाई राजनीतिक टेरिटोरी, राजनीतिक सीमा कोरेको हुन्छ। त्यही नै के हो त भन्दा राजनीतिक भूगोल हो। त्यसैले राजनीतिक भूगोलले राजनीतिक पद्धति अर्थात् भू राजनीतिक विभाजन र सोको अध्ययनको व्यवस्थालाई जनाउँछ। त्यसै गरी मैले के भने भन्दा देशको राजनीतिक भूगोलको अवस्था हेर्ने हो भने हाम्रो देशको चाहिँ भूगोलको हाम्रो देशको चाहिँ जुन हाम्रो देशको राजनीतिक भूगोलको अवस्थालाई हेर्ने हो भने तीनतिर भारतले र उत्तरतिर चाहिँ चीनको स्वशासित क्षेत्र चीनले अर्थात् के गरेको छ त भन्दा हाम्रो चाहिँ तिब्बतले चाहिँ घेरेको एक स्वतन्त्र सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था भएको देश हो, जसलाई एउटा सङ्घ, 7वटा प्रदेश र 753वटा स्थानीय तहमा विभाजन गरेको छ। त्यसै गरी 77वटा जिल्ला र 14वटा अञ्चलमा पनि विभाजन गरेको छ र प्रत्येक क्षेत्रको राजनीतिक नेतृत्व तथा प्रशासनिक काम कारबाही व्यवस्थित तथा मर्यादित विधि अनुरूप चाहिँ विभाजन गरेको छ। त्यसैले भूगोल यो भनेको हाम्रो राजनीतिक भूगोल र विकास र शासन एकअर्का बीच अनुनाश्रित सम्बन्ध छन्। भनेको देशको विकास गर्नका लागि, देशको चाहिँ हित गर्नका लागि यो राजनीतिक भूगोलको एक महत्त्वपूर्ण स्थान रहन्छ। त्यसैले राजनीतिक भूगोल र देशको शासनको एउटा अनुनाश्रित सम्बन्ध रहेको छ। नेपालको राजनीतिक भूगोलले नेपालको भू राजनीतिक परिवेश, राजनीतिक पद्धति, राजनीतिक विभाजन, अभ्यास र यसको सम्पूर्णतालाई जनाउँदछ। राजनीतिक भूगोलका पिताका नामले हामीले कसलाई बुझ्छौँ थाहा छ? राजनीतिक भूगोलका जुन पिता छन् त्यसलाई चाहिँ हामीले फ्रिडरिच रिचललाई हामीले चाहिँ लिएका छौँ। भनेको चाहिँ राजनीतिक भूगोलका चाहिँ पिता को हुन् भन्दा फ्रिडरिच रिचललाई लिने गरिन्छ। उनले चाहिँ 1897मा उनले चाहिँ कहिले भन्दा 1897मा पोलिटिकल जियोग्राफी नामको एउटा लेख प्रकाशन गरेका थिए। उनले चाहिँ 1887मा एउटा चाहिँ पोलिटिकल जियोग्राफी नामको एउटा लेख ल्याएका थिए। भनेको एफआर भन्ने हुन्छ, अर्थात् एफआर भनेको के हो भने फ्रिडरिच अनि रेचलले चाहिँ यो चाहिँ पोलिटिकल जियोग्राफीको बारेमा एउटा लेख लेखेका थिए। राजनीतिक भूगोल निर्धारण गर्दा स्रोत साधनको अवस्थालाई, पूर्वाधार विकासको अवस्थालाई, प्रशासनिक पहुँचको अवस्थालाई, नागरिक इच्छा आकाङ्क्षा चाहनाको अवस्थालाई चाहिँ हेरेर यो चाहिँ राजनीतिक भूगोलको चाहिँ सीमारेखा कोर्ने गरिन्छ। अर्थात् राजनीतिक भूगोलको चाहिँ आधार तय गर्ने गरिन्छ भनेर चाहिँ हामीले यी कुराहरू चाहिँ जान्नुपर्छ। राजनीतिक भूगोल बुझ्नुहुन्छ नि? राजनीतिक भूगोल के भन्दा कुनै भन्नुपर्ने, खै भन्नुपर्ने ठाउँ छ त छैन नि? राजनीतिक भूगोल। अब महत्त्व के हो त? अर्थात् महत्त्व जान्ने हो, अर्थात् आधार के हो त? जे जाने पनि भयो। सबभन्दा पहिले महत्त्व जानौँ न। र राजनीतिक भूगोलको चाहिँ महत्त्व के हो त? राजनीतिक भूगोल त हामीले बुझ्यौँ। अब राजनीतिक भूगोलको महत्त्व भने पनि राजनीतिक विभाजनको महत्त्व भने पनि एउटै हो है। ल हेर्नुहोस्, महत्त्व जाने भने हामी कति जान्छौँ? उद्देश्य जाने भने हामी के जान्छौँ? कार्य। अर्थात् यदि जान्दा कति जम्मा गरेर 11वटा आइन् त हामी जान्ने? 11 हो नि जान्ने। उद्देश्य, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता सब भने होइन मैले भनेको एउटै हो। अब किन त राजनीतिक विभाजन केका लागि भने साथी हो? एक नम्बरमा त देशमा अन्तर्राष्ट्रिय सीमा व्यवस्थापन गर्न गराउन। देशमा के त अन्तर्राष्ट्रिय सीमा भनेको देशको टेरिटोरीलाई चाहिँ इङ्गित गराउन राजनीतिक भूगोलको महत्त्व छ। एक। अर्को चाहिँ देशको शासन सत्तालाई व्यवस्थित गर्न। देशको शासन सत्ता त त्यही राजनीतिक भूगोलभित्र गर्ने हो नि। त्यसैले चाहिँ देशको शासन सत्तालाई चाहिँ व्यवस्थित गर्न। त्यसै गरी राष्ट्रिय एकता तथा अखण्डता कायम गर्न। राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता कायम गर्न। राजनीतिक विभाजनलाई प्रभावकारी बनाई शासनलाई व्यवस्थित गर्न। राजनीतिक विभाजनलाई प्रभावकारी बनाई शासनलाई के गर्नु भन्दा व्यवस्थित गर्न। समावेशी तथा सन्तुलित विकास गर्न। देशको समावेशी तथा सन्तुलित विकास गर्न पनि हो। शासकीय प्रभावकारिता प्रवर्धन गर्न। जुन देशको शासकीय प्रभावकारिता हो त्यो शासकीय प्रभावकारितालाई प्रवर्धन गर्न पनि यसको महत्त्व छ। त्यति मात्र न, भौगोलिक विकटताको प्रभावकारी ढङ्गले चाहिँ व्यवस्थापन गर्न। जुन भौगोलिक विकटता छ, टाढा टाढा भौगोलिक विकटताको प्रभावकारी तौरले चाहिँ के गर्न भन्दा सम्बोधन गर्न। त्यति मात्र न, प्रशासनिक संरचनाको प्रभावकारी उपयोग गर्न। प्रशासनिक संरचनाको चाहिँ प्रभावकारी उपयोग गर्न पनि हो। त्यति मात्र न, विकास कार्यमा तीव्रता दिन। किनभने हामीले विभिन्न इकाइमा, विभिन्न उप इकाइमा विभाजन गर्दाखेरि विभाजन भोग्दैन, विकास हुन्छ कि हुँदैन? भनेको देशको विभाजन हामीले गरेनौँ भने कुन प्रदेशको विकास गर्ने, कुन स्थानीय निकायको विकास गर्ने, कुन जिल्लाको विकास गर्ने भन्ने कुरा थाहा हुन्छ। त्यही भएर चाहिँ जिल्ला हामीले तोकेका छौँ। ल यो जिल्लामा यति बजेट, ल यो प्रदेशमा यति बजेट, ल यो स्थानीय निकायमा यति बजेट भनेको अब त्यही एरियाभित्र, त्यही टेरिटोरीभित्र विकास हुन्छ। त्यसैले चाहिँ के गर्छ भन्दा प्रशासनिक संरचनाको प्रभावकारिता बढाउनका साथै विकास कार्यमा चाहिँ तीव्रता ल्याउनु पनि हो। त्यति मात्रै न, सामाजिक समता र सद्भाव कायम गर्न। यसले सामाजिक सद्भाव र सामाजिक समता कायम गर्छ। प्राप्त स्रोत साधनको चाहिँ कुशलतम ढङ्गले प्रयोग गर्न पनि हो। भनेको प्राप्त भएको जुन स्रोत साधन छ त्यो प्राप्त स्रोत साधनको कुशलतम ढङ्गले प्रयोग गर्न पनि यसको महत्त्व छ। राजनीतिक नेतृत्वको विकास र प्रयोग गर्न। ल हेर्नुहोस्,
राजनीतिक नेतृत्वको विकास र प्रयोग गर्न भन्नु हाम्रो प्रत्येक स्थानीय निकायमा हाम्रो प्रत्येक प्रदेशमा हाम्रो प्रत्येक जिल्लामा राजनीतिक नेतृत्व शिक्षण हो राजनीतिक नेतृत्वको विकास र प्रवर्धन गर्न त्यति मात्र जनसङ्ख्या व्यवस्थापन र प्राकृतिक संरक्षण कायम गर्न भनेको जनसङ्ख्या व्यवस्थापन गर्न पनि तथा प्राकृतिक संरक्षण गर्न पनि त्यति मात्र यसको विकेन्द्रीकरण तथा स्थानीय शासनलाई सुदृढ पार्न भनेको विकेन्द्रीकरण गरेका छौँ हामीले स्थानीय शासन विभिन्न इकाइमा विभिन्न उपइकाइमा विभाजन गरेका छौँ त्यसैले विकेन्द्रीकरण तथा स्थानीय शासनलाई सुदृढ गर्न पार्नु त्यति मात्र न भौगोलिक विभाजन मार्फत राष्ट्रिय एकता कायम गर्न भने भौगोलिक चाहिँ विभाजन मार्फत तर राष्ट्रिय एकता भनेको भौगोलिक विभाजन गर्दाखेरि के हुन्छ भने त्यहाँ चाहिँ समरूपता कायम गर्छ सबै ठाउँको विकास हुन्छ सबै ठाउँको नेतृत्व हुन्छ सबै ठाउँको समरूपता कायम हुन्छ र अनि के हुन्छ राष्ट्रिय एकता हुन्छ भन्ने कुरा यो हो। अनि यो उद्देश्य जान्दा मैले तपाईँलाई त सिकाएको छु नि उद्देश्य जस्तो मैले उद्देश्य भने के भने यहाँ चाहिँ यहाँ के भने त भन्दा देशको अन्तर्राष्ट्रिय सीमा व्यवस्थापन गर्नु उद्देश्य काम गर्ने काम महत्त्व गर्दछ महत्त्व यो महत्त्वलाई कहिलेकाहीँ भूमिका कहिलेकाहीँ सबल पक्ष कहिलेकाहीँ उपादेयता कहिलेकाहीँ सान्दर्भिकता कहिलेकाहीँ औचित्यता कहिलेकाहीँ अपरिहार्यता कहिलेकाहीँ आवश्यकता कहिलेकाहीँ फाइदा यो त मैले बार बार भनेको छु नि यो भने 11 भएको भने 1 2 3 4 5 6 7 8 9 10 11 त्यही भएर यहाँ 11 लेखेको भनेको उद्देश्य जान्नुभयो भने त्यो 11वटा प्रश्नको उत्तर दिन्छ उद्देश्य कार्य महत्त्व भूमिका सबल पक्ष उपादेयता सान्दर्भिकता औचित्यता अपरिहार्यता आवश्यकता फाइदा राइट यो कुरा हामी जान्न सक्छौँ बुझ्न सक्छौँ। अब राजनीतिक भूगोलको विभाजनका आधार के हुन्छ साथीहरु राजनीतिक भूगोलको विभाजनका आधार राजनीतिक भूगोल विभाजनका आधार हेर्नुस् है राजनीतिक भूगोल हो यही छ है राजनीतिक भूगोल विभाजनका आधार हो यही आ त ल राजनीतिक यही छ त राजनीतिक विभाजन यही छ माथि यही थियो यही रहेछ यो राजनीतिक भूगोल विभाजनका आधार के का आधारमा राजनीतिक भूगोलको विभाजन गरिन्छ त के का आधार केलाई आधार लिएर चाहिँ यो राजनीतिक भूगोलको चाहिँ सीमारेखा कोरिन्छ त भन्दा 1 नम्बरमा देशको जनसङ्ख्या भनेको जनसङ्ख्यालाई हेरेर हामीले विभिन्न इकाइ विभिन्न उपइकाइ विभिन्न जिल्ला विभिन्न क्षेत्र विभिन्न प्रदेशमा विभाजन गर्छौँ एउटा जनसङ्ख्या अवस्था जनसङ्ख्याको अवस्था 1 अर्को हुन सक्छ क्षेत्रफलको अवस्था भनेको ठाउँ क्षेत्रफलको अवस्था कुनै अत्यन्त ठुलो कुनै अत्यन्त सानो पार्दैन भरसक बराबर हुने गरी अर्को चाहिँ प्राकृतिक स्रोत साधनको अवस्था भनेको कुनैमा प्राकृतिक स्रोत साधन अत्यन्त पर्ने कुनैमा नपर्ने गर्दैन भरसक समयमा प्राकृतिक स्रोत साधनको अवस्था अर्को चाहिँ सामाजिक सांस्कृतिक अवस्था भनेको एउटा संस्कृति चाहिँ नटुक्रियोस् एउटा क्षेत्रले चाहिँ बीचमा पारेर चाहिँ यताको संस्कृति आदियता नजाओस् ताकि भरसक त्यो एउटा संस्कृतिलाई एउटैमा रहोस् भनेको सांस्कृतिक हाम्रो चाहिँ सामाजिक सांस्कृतिक अवस्था त्यति मात्र विकासको अवस्था देशको विकासको अवस्था अनुसार हामी क्राइटेरिया तोक्छौँ भागभण्डा गर्छौँ त्यसैगरी ऐतिहासिक मूल्य मान्यतालाई पनि हामी विखण्डन नगर्ने गरी हामी विभाजन गर्छौँ अर्को चाहिँ नागरिकको इच्छा आकांक्षा चाहना अर्को चाहिँ के भन्दा नागरिकको इच्छा आकांक्षा चाहना यो पनि हो यो के हो भने राजनीतिक विभाजनका आधार अनि जस्तो अहिले हाम्रो चाहिँ हामीले पनि राजनीतिक विभाजन गरिरहेका छौँ नि हाम्रो देश पनि अहिले संघीयतामा छ हामीले के आधारमा गरिरहेका छौँ ल हेर्नुहोस् हाम्रो राजनीतिक विभाजन भूगोल विभाजनको आधार के हो हाम्रो चाहिँ जुन हाम्रो अहिले गरिरहेका छौँ हाम्रो चाहिँ के आधारमा गरिरहेका छौँ अहिले हाम्रो देश पनि राजनीतिक विभाजन त गरिरहेका छौँ नि हाम्रो देशमा पनि हामीले चाहिँ हालको सङ्घीय राजनीतिक विभाजन गरेका छौँ है राजनीतिक विभाजन गरिरहेका छौँ त्यसो भने हाम्रो देश के हो हाम्रो देशले के आधारमा गरिरहेको छ हाम्रो देशले के आधारमा हाम्रो देशले के आधारमा गरिरहेको छ भने हाम्रो देशले पहिचानका 5 र सामर्थ्यका 4 लानुहोस् पहिचानका 5 सामर्थ्यका 4 हो लानुहोस् यो हाम्रो देशले संघीयतामा जानका लागि पहिचानका 5 वटा आधार र सामर्थ्यका 4 वटा आधारमा चाहिँ राजनीतिक विभाजन गरेका छ त्यसैले पहिचानको आधार के हो पहिचानको आधार भने के हो भने जातीय समुदायको पहिचान छ जातीय समुदायको पहिचान 1 अर्को चाहिँ आर्थिक पहिचान छ आर्थिक पहिचान भनेको आर्थिक अर्थक्षेत्रलाई अर्को चाहिँ हाम्रो के छ भने साथी सांस्कृतिक पनि पहिचान छ सांस्कृतिक पहिचान भने थाहा छ अनि हाम्रो संस्कृति भनेको संस्कृतिलाई दुविधा नगर्ने सांस्कृतिक पहिचानका कुरा छ अर्को हाम्रो के छ भने भौगोलिक क्षेत्रको पहिचान छ अर्को हाम्रो के छ भने ऐतिहासिक पहिचान छ हो यी पहिचानका 5 हुन् भने अब सामर्थ्यका 4 के हुन् हाम्रो सामर्थ्यका 4 भनेको के हो भने एउटा चाहिँ आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्य आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्य छ एउटा आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्य एउटा दोस्रो पूर्वाधार विकासको अवस्था र सम्भावना र सामर्थ्य दोस्रो के भने मैले विकासको के रे पूर्वाधार विकासको अवस्था सम्भावना र सामर्थ्य दोस्रो तेस्रो के छ भने साथीहरु प्राकृतिक साधन स्रोतको उपलब्धता र सामर्थ्य तेस्रो के भने त भन्दा मैले तेस्रो प्राकृतिक साधन स्रोतको उपलब्धता र सामर्थ्य चौथो के भनेको छ भने प्रशासनिक सुगमता र पहुँचको सामर्थ्य प्रशासनिक सुगमता र पहुँचको सामर्थ्य भनेर चाहिँ हो हाम्रो देशले राजनीतिक विभाजन त गर्यौं
यो हामीले अहिले चाहिँ संहितामा जाँदा एकवटा सङ्घ 7वटा प्रदेश 753वटा स्थानीय निकाय गर्दाखेरि हामीले चाहिँ पहिचानका 5 र सामर्थ्यका चाहिँ 4वटा आधार लिएर अगाडि बढेका छौँ। साथीहरू यो पनि तपाईँहरूले सजिलै बुझ्न सक्नुहुनेछ, सजिलै जान्न सक्नुहुनेछ। अब हामी के पढौँ भने साथी हो, राजनीतिक भूगोलका विशेषता के हुन्छ। अब विशेषता भनेको राजनीतिक भूगोलका विशेषता भने पनि यो, राजनीतिक विभाजनका विशेषता भने पनि एउटै हो। तर म राजनीतिक विभाजनलाई पछि एकछिन फेरि छलफल पनि गरिहाल्छु नातिर है। अब राजनीतिक भूगोलका विशेषता लेखा भन्दा त राजनीतिक भूगोललाई तपाईँले चिनाउने कुरा, राजनीतिक भूगोललाई तपाईँले पहिचान गर्ने कुरा नै, अरू त होइन नि। एउटा के हुनसक्छ भने यसको विशेषता के हो भने राजनीतिक र प्रशासनिक आधार खडा गरेको। ल हेर्नुहोस् के राजनीतिक र प्रशासनिक आधार खडा गरेको एउटा विशेषता एक। अर्को सन्तुलित र समावेशिकतालाई जोड दिन्छ यसले सन्तुलित र समावेशिकतालाई के गर्छ, यसले जोड दिन्छ। शासन सञ्चालन गर्न र विकास गर्न यसले मद्दत गर्छ। शासन सञ्चालन गर्न र विकास गर्नले मद्दत गर्छ। भूगोलका विभिन्न विधा मध्येको एक हो। भूगोलका विभिन्न विधा मध्येको राजनीतिक भूगोल के हो त भन्दा एक हो। शासकीय प्रणाली अनुरूप फरक फरक हुने गर्छ भनेको चाहिँ यो राजनीतिक भूगोल शासकीय प्रणाली अनुरूप फरक फरक, नेपालमा फरक होला, इन्डियामा फरक होला, चाइनामा फरक होला, अमेरिकामा फरक होला। त्यसैले शासकीय प्रणाली अनुरूप के हुन्छ, फरक फरक हुने गर्छ। यो प्राय देशको चाहिँ महत्त्वको विषयभित्र पर्छ। यो प्राय आफ्नो देशको के महत्त्वको विषयभित्र पर्दछ। यो राज्य सञ्चालन गर्ने एउटा आधार तथा पूर्व शर्त हो। राज्यलाई सञ्चालन गर्ने एउटा आधार तथा एउटा के हो त यो पूर्व शर्त हो। यसले चाहिँ नेतृत्व विकास गर्न मद्दत गर्छ भनेको राजनीतिक विभाजन अनुसार चाहिँ त्यही राजनीतिक क्षेत्रमा त्यही इलाकामा नेतृत्व आउँछ क्या, राजनीतिक हो। त्यही भएर यसले के गर्छ भन्दा यसले के गर्छ, नेतृत्व विकास गर्न मद्दत गर्छ। जनसङ्ख्या र भूमिलाई विशेष आधार लिन्छ यसले, विशेष गरी जनसङ्ख्या र भूमिलाई विशेष आधार लिन्छ। हुन त अरू पनि छन् सामर्थ्यका, अघि हामीले पहिचानका 5 सामर्थ्यका 4 भन्यौँ, तर चाहिँ विशेष गरी जनसङ्ख्या र भूगोललाई प्रश्न बढी फोकस हुन्छ। कानुनद्वारा स्पष्ट पारेको हुन्छ यो राजनीतिक भूगोल चाहिँ, कानुनले नै प्रश्न पारेको हुन्छ। यति है, यो है सीमा है भनेर चाहिँ, विभाजन यो है भनेर कानुनले नै स्पष्ट गरेको हुन्छ। यसको वास्तविक सार भनेकै के हो त भन्दा शासन सञ्चालन गर्नु। यसको वास्तविक सार भनेकै के हो त भन्दा शासन सञ्चालन गर्नु। नेपालको सन्दर्भमा पनि राजनीतिक विभाजन गरेको छ, जुन हाम्रो चाहिँ एउटा सङ्घ 7वटा प्रदेश 753वटा स्थानीय निकाय 77वटा जिल्ला रहेका छन्। विभिन्न क्षेत्र निर्वाचन क्षेत्रमा चाहिँ विभाजित छ। विभिन्न निर्वाचन क्षेत्रमा के हुन्छ, विभाजित हुन्छ। लानुहोस् यो भनेको चाहिँ यो के हो त भन्दा विशेषता भन्यो भने त यसैलाई चिनाउने कुरा, यसैलाई पहिचान गर्ने कुरा हो। भनेको कुनै पनि चिजका विशेषता भने के हो भने त्यसलाई चिनाउने कुरा, त्यसलाई पहिचान गर्ने कुरा, परिचय नै हो विशेषता भने। जस्तो मेरो विशेषता के त भन्दा मलाई चिन्न तपाईँले के देख्नुहुन्छ, मेरो पहिचान दिन के देख्नुहुन्छ, त्यो मेरो विशेषता भने। जस्तै राजनीतिक भूगोललाई चिन्न, राजनीतिक भूगोललाई जान्न तपाईँले जे देख्नुहुन्छ त्यो सम्पूर्ण कुरा के हो त भन्दा राजनीतिक भूगोलको त्यो के हो, राजनीतिक भूगोलको त्यो वास्तवमा चाहिँ के हो त भन्दा त्यसको विशेषता हो, राइट। अब नेपालको राजनीतिक भूगोलको रूपरेखा के छ त, नेपालको राजनैतिक भूगोलको रूपरेखा लानुहोस्। अब नेपालको राजनीतिक भूगोलको रूपरेखा कस्तो छ साथी हो, नेपालको राजनीतिक भूगोलको रूपरेखा हेर्ने हो भने हेर्नुहोस् है कस्तो छ त, कति क्याटेगोरी छ त, कसरी चिरफार गरेको छ त, कसरी भागभण्डा गरेको छ भनेको। अब नेपालको राजनीतिक भूगोलको रूपरेखालाई हेर्ने भने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था हो। ल हेर्नुहोस् नेपाल के हो त भन्दा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था हो। एक सङ्घ प्रदेश र स्थानीय निकायमा विभाजन गरी संहितालाई आबद्ध गरेको छ। सङ्घ प्रदेश र स्थानीय निकायमा आबद्ध गरी के गरेको छ, संहितालाई आत्मसात गरेको छ। एउटा सङ्घ 7वटा प्रदेश 753वटा स्थानीय निकायमा विभाजित छ, जसमा चाहिँ 6वटा महानगरका कुरा, 11वटा उपमहानगरका कुरा र त्यसपछि आएर नगरपालिका चाहिँ 27 र त्यसपछि आएर चाहिँ कति हामीले विभिन्न खालका चाहिँ 640वटा चाहिँ गाउँपालिका रहेका छन्। यो पनि रूपरेखा हो। 77वटा जिल्ला रहेका छन्, 77वटा जिल्ला रहेका छन्। 14वटा अञ्चल पनि छन्, अस्तित्वमै छन् अहिले पनि। 14वटा के छन् भन्दा अञ्चल रहेका छन्। अझै जान्ने हो भने यसलाई चाहिँ प्रदेश विभिन्न राजनीतिक निर्वाचन क्षेत्रमा विभाजन गरेको छ भनेको प्रदेश विभिन्न राजनीतिक के त भन्दा इलाकामा विभाजन गरेको छ। त्यो अझै जान्ने भने विभिन्न इलाका तथा वार्डमा विभाजन गरेको छ। विभिन्न के त भन्दा इलाका तथा वार्डमा विभाजन गरेको छ। राजनीतिक तथा प्रशासनिक रूपमा स्वतन्त्र रहने गरी तीनतिर भारत र एकतिर चीनको स्वशासित क्षेत्रद्वारा अन्तर्राष्ट्रिय सीमारेखाको व्यवस्थापन गरिएको छ। भन्यो भने यो चाहिँ नेपालको राजनीतिक भूगोलको रूपरेखा हो। नेपालको राजनीतिक भूगोलको रूपरेखा। कहिले अब यसको चाहिँ राजनीतिक भूगोलको चाहिँ ऐतिहासिक पृष्ठभूमि हेरौँ के छ। राजनीतिक भूगोलको चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने भने के गर्ने, नेपालमा के छ यसको है। अब नेपालमा राजनीतिक भूगोलको ऐतिहासिक पृष्ठभूमि ल, नेपालमा
राजनीतिक भूगोलको ऐतिहासिक पृष्ठभूमि। ल हेर्नुहोस्, भनेको नेपालमा हामीले राजनीतिक भूगोलको ऐतिहासिक पृष्ठभूमि कहाँबाट कोर्यौँ त? नेपालमा हामीले राजनीतिक भूगोललाई चाहिँ कोर्ने सीमारेखा कहाँबाट ल्याउँ त भन्दा साथी हो, यो वास्तवमा चाहिँ हेर्नुहोस् है, शासन प्रणाली औपचारिक रूपमा सुरु भएदेखि नै, जुनदेखि हाम्रो शासन प्रणाली औपचारिक रूपमा सुरु भयो हो, अर्थात् एक वा एकभन्दा बढी इकाइहरू थिए, यहाँ निकायहरू थिए, राज्यहरू थिए, स्टेटहरू थिए, त्यो आफैमा राजनीतिक विभाजन हो। त्यसपछि आएर चाहिँ इतिहासको कालखण्डमा चाहिँ राज्यमा एकीकरण गरियो। पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि यो देश एउटा स्वतन्त्र एउटा सिङ्गो राष्ट्र भएर चाहिँ अगाडि बढ्यो। त्यसपछि आएर चाहिँ त्योभन्दा पहिले पनि गोपाल वंश, महित, किरात वंश लगायतका चाहिँ विभिन्न भौगोलिक विभाजन गरेका थिए, त्यो पनि राजनीतिक प्रशासनिक आधारमै विभाजन भएको हो। र राणाकालमा चाहिँ हाम्रो राजनीतिक तथा प्रशासनिक इकाइका लागि हामीले चाहिँ 35वटा जिल्लामा विभाजन गरेको अवस्था थियो। राजा महेन्द्रद्वारा 2018 सालमा चाहिँ के गरिरहेको छ? 2018 सालमा सम्झनुहोस्, 2018 सालमा 14 अञ्चल 75 जिल्लामा विभाजन गरेको छ। 2018 सालमा यो पनि राजनीतिक विभाजन भूगोल थियो। त्यसपछि आएर चाहिँ 2029 सालमा चाहिँ 4वटा विकास क्षेत्रमा विभाजन गर्नुभयो। त्यसपछि आएर 2037 सालमा एउटा विकास क्षेत्र थप गरेर सुदूरपश्चिमलाई चाहिँ टुक्र्याएर 5वटा विकास क्षेत्रमा आबद्ध गरियो। र त्यसपछि आएर चाहिँ हाल नेपाललाई स्वतन्त्र सङ्घीय गणतन्त्रात्मक राज्य हुँदै सङ्घीय प्रणालीमा आबद्ध गरियो, जसमा एउटा सङ्घका कुरा, 7वटा प्रदेशका कुरा, र त्यसपछि आएर चाहिँ 753वटा चाहिँ स्थानीय निकायमा जुन चाहिँ महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका चाहिँ झन्डै चाहिँ 46वटा रहेका जुन विभिन्न वार्डमा है, भनेको चाहिँ विभिन्न खालका वार्डहरूमा चाहिँ कति 46वटा वार्ड भएको रहेका विभिन्न वार्डमा चाहिँ विभाजन गरियो। र त्यसपछि आएर सङ्घ तथा प्रदेशमा विभिन्न राजनीतिक क्षेत्र सहितका इलाका छुट्याएको छ। यो के हो त भन्दा नेपालको राजनीतिक भूगोलको ऐतिहासिक पृष्ठभूमि। यदि तपाईँलाई राजनीतिक भूगोलको विकासक्रम लेख नेपालको भन्यो भने लेख्न सक्नुहुन्छ। ऊ पृथ्वीनारायण शाहभन्दा पहिलेका साना राजा रजौटा पनि राख्न सकिन्छ, पृथ्वीनारायण शाहको एकीकरण पनि राख्न सकिन्छ, राणा शासनमा 35वटा जिल्लाका कुराहरू, त्यसपछि यहाँ हाम्रो राजा महेन्द्रले चाहिँ 4वटा प्रदेश के अरे 14 अञ्चल 75 जिल्लाका कुराहरू, 4वटा विकास क्षेत्रका कुरा, फेरि 5वटा विकास क्षेत्रका कुरा गर्दै अहिले हामी यो हाम्रो अहिलेको अवस्था के छ त? सङ्घ, प्रदेश, स्थानीय निकाय, त्यसपछि आएर 77वटा जिल्ला गरी यी कुराहरू चाहिँ नेपालको राजनीतिक भूगोलको ऐतिहासिक पृष्ठभूमि। अब कहिलेकाहीँ तपाईँले चाहिँ नेपालको राजनीतिक भूगोलमा रहेका समस्या लेख के छन् त? नेपालको राजनीतिक भूगोलमा समस्या के समस्या छन् त? अब समस्यालाई नेपालको राजनीतिक भूगोलमा रहेका समस्या लेख के लेख्ने? नेपालको राजनीतिक भूगोलमा रहेका समस्या लेख भन्दा के लेख्ने होला भन्नुहोस्? भनेको समस्या त छन् नि, समस्या छन्, हेर्नु त, कहिले सिमानाका समस्या छन्, कहिलेकाहीँ यो प्रदेश भएन भन्छ, त्यो समस्या होइन सबै। भनेको समस्या छ त, त्यही समस्या भएर कहिलेकाहीँ हाम्रो प्रदेश पुगेन, हाम्रो प्रदेशमा यो गाप्नुपर्छ, हाम्रो यो राख्नुपर्छ, यो छोड्नुपर्छ, यो हटाउनु, त्यो समस्या हो किन? त्यसैले हाम्रो राजनीतिक भूगोलमा हाम्रा समस्या छन्। त्यो हाम्रो राजनीतिक भूगोलका समस्या के हुन् भने राजनीतिक विभाजनमा एकरूपता नहुनु। राजनीतिक विभाजनमा हाम्रो एकरूपता छ त? छैन। आज चेन्ज, भोलि चेन्ज, पर्सि चेन्ज। अन्यहरूको शासकीय गतिविधि परिवर्तन हुँदा राजनीतिक भूगोल परिवर्तन हुँदै गरेको। जब शासकीय गतिविधि परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, उसले चाहिँ राजनीतिक भूगोललाई चेन्ज गर्दै गर्छ। जिल्ला पनि टुक्राउँछ। देख्नु पनि हाम्रो चाहिँ रुकुमलाई 2टा बनायो, नवलपरासीलाई 2टा बनायो। किन आवश्यक थियो? नहुनु पनि सक्थ्यो होला नि आवश्यक। त्यो अर्को कुरा। अर्को, राजनीतिक भूगोलको स्थायित्व नभएको। हाम्रो राजनीतिक भूगोलको स्थायित्वै छैन। कहिले चिरफार गरिरहेको छ, कहिले सङ्घ, कहिले प्रदेश, कहिले यतिवटा इकाइ, कहिले 14वटा अञ्चल छ भन्छ, कहिले एउटा 14वटा अञ्चल छैन भन्छ, कहिले 5वटा विकास क्षेत्र भन्छ, कहिले छैन भन्छ। हो, यो के हो त भन्दा यो हाम्रो राजनीतिक भूगोलको स्थायित्व नभएको। अर्को, राजनीतिक विभाजन अध्ययन अनुसन्धानका आधारमा नभएको। जुन हाम्रो राजनीतिक विभाजन गरिएको छ यो अध्ययन अनुसन्धानका आधारमा भएको छैन, बरु पहिलेको 14 अञ्चल 75 जिल्ला नै अध्ययन अनुसन्धान अनुसार भएको थियो भन्छन्। त्यही भएर चाहिँ राजनीतिक विभाजन चाहिँ अध्ययन अनुसन्धानमा का आधारमा हुन नसकेको। अरू चाहिँ राजनीतिक भूगोल विभाजनमा जनसन्तुष्टि नरहेको। भनेको राजनीतिक भूगोलको विभाजन त गरियो तर चाहिँ जनसन्तुष्टि भएको छैन। अर्को, राजनीतिक विभाजन गर्दा स्रोतको एकरूपता नभएको। जुन प्राकृतिक स्रोतहरू छन् त्यसको एकरूपता गर्न, कुनैमा प्राकृतिक स्रोत धेरै छन्, कुनैमा स्रोतै नभएको पनि अवस्था छ। अर्को, राजनीतिक विभाजनका इकाइहरू एकअर्काप्रति सहकार्य नभएका। भनेको विभाजन त गऱ्यौँ तर एक निकाय र अर्को निकाय, एक इकाइ र अर्को इकाइ बीच सहकार्य छैन। अर्को, राजनीतिक भूगोलभित्रका राजनीतिक नेतृत्वको अदूरदर्शिता। भनेको राजनीतिक भूगोलको विभाजन त गऱ्यौँ र त्यो राजनीतिक भूगोलभित्रका जुन नेतृत्व हुन्छन् त्यसको चाहिँ अदूरदर्शिता, उसमा चाहिँ नेतृत्वमा चाहिँ सबलता हुनुपर्ने कुरा छैन। अर्को, राजनीतिक भूगोलको विभाजन अध्ययन अनुसन्धानमा नहुनु।
भनेको अध्ययन विश्लेषण अनुसन्धान नगरिकन गरेको। अर्को चाहिँ हचोको भरमा राजनीतिक विभाजन गर्ने गरेको। हचोको भरमा के त भन्दा राजनीतिक विभाजन गर्ने गरेको। अर्को चाहिँ राजनीतिक भूगोलको विभाजनमा समन्वय हुन नसकेको हो। राजनीतिक भूगोलको विभाजन गर्दा त सम्बन्धित निकाय समन्वय गर्नु पर्यो हो, यो हुन नसकेको। यी यावत कुराहरू यसका के हुन्छ भन्दा यी यावत कुराहरू यी यावत विषयवस्तुहरू चाहिँ यसका मूलभूत यसका के हुन्छ समस्या हुन्। सजिलै ढङ्गले जान सकिन्छ। वास्तवमा त्यस्तो गाह्रो अप्ठ्यारो साह्रो छैन। अब यसमा राजनीतिक भूगोलको विभाजनमा भएका समस्या समाधानका उपाय के हो त? यी समस्यालाई समाधानका उपाय के हो त? समाधानका उपाय यो त तपाईँलाई थाहा छँदैछ नि। समस्या जान्यो भने के जानिन्छ त? जब तपाईँले कुनै पनि चिजका समस्या जान्नुहुन्छ त्यो समस्या जान्यो भने समाधान आउँछ। समस्या जान्नु भनेको समाधान जान्नु भनेको समाधान के हो भने राजनीतिक भूगोलको विभाजन गर्दा स्पष्ट कार्यदिशा तयार गर्ने, स्रोत साधनमा एकरूपता हुने गरी समरूपता हुने गरी विभाजन गर्ने, हचुवाको भरमा चाहिँ हतारमा नगरिकन अध्ययन विश्लेषणको आधारमा चाहिँ गर्ने, अध्ययन विश्लेषण बिना गर्नुको सट्टा चाहिँ अत्यन्त धेरै मात्रामा अध्ययन तथा विश्लेषण गरेर चाहिँ राजनीतिक विभाजनमा चाहिँ जोड दिने, राजनीतिक विभाजनमा चाहिँ दक्ष योग्य विज्ञ टोलीको चाहिँ सल्लाह सुझाव लिने, जनआकाङ्क्षा अनुरूप भौगोलिक विभाजन गर्ने, सामर्थ्यका आधारमा नभई वास्तविकताका आधारमा विभाजन गर्ने, स्वार्थका आधारमा नभइकन के आधारमा वास्तविकताका आधारमा चाहिँ विभाजन गर्ने, विज्ञहरूको राय सल्लाह तथा सुझाव लिने, अन्तर्राष्ट्रिय देखासिकी भन्दा पनि आफ्नो देशको वास्तविकताका आधारमा चाहिँ राजनीतिक विभाजन गर्ने, जनमतको कदर गरी राजनीतिक विभाजन गर्ने, भौगोलिक विभाजनका लागि स्वतन्त्र विज्ञ सहितको एउटा टोली गठन गरी त्यसैको सिफारिस अनुसार गर्ने, विभाजन पछिको वास्तविकताको अध्ययन र मूल्याङ्कन गर्ने, जनमानसमा कठिनाइ परेमा तत्काल त्यसलाई पुनर्विचार गर्ने, प्रशासनिक सुगमतालाई पनि विशेष ध्यान दिएर चाहिँ विभाजन गर्ने। ल अनि बल्ल राम्रो हुन्छ हो। हामीले के गर्यौँ भने साथी हो, हामीले के छलफल गऱ्यौँ भने आज यसमा चाहिँ राजनैतिक भूगोलको बारेमा छलफल गऱ्यौँ र राजनीतिक भूगोल र राजनीतिक विभाजन भनेको एउटै हो। तर म अब एकछिनपछि तपाईँलाई राजनीतिक विभाजनको बारेमा पनि यसरी नै इन डिटेलमा अगाडि बढ्छु। तर चाहिँ वास्तवमा राजनीतिक भूगोल र राजनीतिक विभाजन जान्नुमा नो डिफरेन्स। तर म तपाईँले जे राजनीतिक भूगोल जान्नुभयो तपाईँलाई राजनीतिक विभाजन आने भने पनि त्यही हो, महत्त्व पनि त्यही हो, विशेषता पनि त्यही हो। तर चाहिँ म यसलाई छुट्टै तरिकाले अझ राजनीतिक विभाजनको बारेमा इन डिटेलमा छलफल गर्नेछु। साथीहरू तपाईँले चाहिँ राजनीतिक भूगोलको बारेमा बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु, ताकि तपाईँ कन्फ्युजन नहुनु कि राजनीतिक भूगोल नै राजनीतिक विभाजन हो र म राजनीतिक विभाजनको बारेमा अहिले यसपछिको स्लाइड अर्थात् यसपछिको सेसनमा यसैको बारेमा छलफल र चर्चा गर्नेछु। तपाईँहरूले सजिलै ढङ्गले जान्नुहुनेछ, बुझ्नुहुनेछ, मनन गर्नुहुनेछ भन्ने मैले आशा भरोसा र विश्वास लिएको छु। सम्पूर्ण साथीहरूले एकपटक दुईपटक होइन पटक पटक हेर्ने प्रयास गर्नुहोस्, ताकि धेरै सजिलो चाहिँ ए राजनीतिक विभाजन हुने त धेरै सजिलो पो रहेछ, अर्थात् राजनीतिक भूगोल भने त एकदम इजी पो रहेछ भन्ने कुरा मनन गर्नुहोस्। भनेको प्राकृतिक भूगोल राजनीतिक भूगोल, प्राकृतिक भनेको चाहिँ प्राकृतिक स्रोत साधनलाई देखाउँछ, राजनीतिक भूगोलले चाहिँ राजनीतिक नक्साहरू, राजनीतिक सीमाहरू, राजनीतिक धर्साहरू, राजनीतिक इकाइहरू, राजनीतिक उपइकाइहरूलाई अङ्कित गर्छ, जनाउने काम गर्छ। बुझ्नुभयो होला भने मैले आशा भरोसा विश्वास लिएको छु। यदि बुझ्नु भएन भने धेरै पटक सुन्ने बुझ्ने प्रयास गर्नुहोस् र त्यति गर्दा पनि बुझ्नु भएन भने म सधैँ तपाईँहरूका जिज्ञासाहरू सजिलै निराकरण गर्नेछु। अब एकछिनपछि म राजनीतिक विभाजनको बारेमा छलफल गर्छु। अल द बेस्ट।